नमस्कार साथीहरू आज पनि म तपाईँहरूको लागि एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर आएको छु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबेर्सिनु होला आज पनि म तपाईँहरूको लागि एउटा च्यानलमा एउटा मुख्य च्यानलमा अर्को च्यानल युट्युब च्यानल कसरी राख्ने वा कसरी एड गर्ने भन्नेबारे म तपाईँलाई सिकाउँछु सर्वप्रथम तपाईँले क्रोम ब्राउजर पर्ने हुन्छ हामी क्रोम ब्राउजरबाट जान्छौँ मोबाइलबाट तपाईँलाई कसरी अर्को च्यानल राख्ने भन्ने बारे म मोबाइलबाट कसरी अर्को च्यानल राख्ने भन्ने बारे म तपाईँलाई सिकाउँछु क्रोम ब्राउजर खोल्नु होला है क्रोम ब्राउजर खोल्नुभयो खोलेपछि तपाईँले युट्युब भनेर देख्नुहुन्छ युट्युबमा क्लिक गर्नु होला नेट अलिक सोलो भएर यस्तो अलि ढिलो भयो है युट्युब खोलिसकेपछि साथीहरू यहाँ देख्नुहुन्छ युट्युब खोलिँदैछ युट्युब खोलिँदैछ हेर्नु युट्युब पहिला युट्युब देखिन्छ अनि त्यसपछि यो दायाँमाथि सबभन्दा माथि तिनवटा थ्रिडर छ तिनवटा गोलो छ त्यहाँ एउटा त्यहाँभन्दा तल एउटा एउटा यो युट्युबको चिन्ह हो साथ यो साथीहरू यो युट्युबको चिन्हमा क्लिक गर्नुहोला मैले यहाँ क्लिक गरेँ त्यसपछि तपाईँले देख्नुहुन्छ यहाँ मेरो नेपाल भनेको एउटा युट्युब च्यानल छ है अब है यसमा देख्नुहुन्छ योर च्यानल भनेर सबै देखे देख्नुहुन्छ अनि सर्वप्रथम तपाईँले स तल हेर्नुहुन्छ तल एउटा सेटिङ भनेर लेखेको हुन्छ सेटिङ भनेर देख्नुभयो हो यो सेटिङमा फेरि क्लिक गर्नु होला ए देख्नुभयो सेटिङमा क्लिक गरेपछि से यस्तो फिचर आयो है अब फेरि मेरो नेपाल भन्ने एउटा युट्युब च्यानल छ यसको यो सेटिङ आयो त्यसपछि यहाँ तपाईँले यहाँ बिचमा देख्नुहुन्छ च्यानल इटार सेन फिचर्स एड अर म्यानेज योर च्यानल्स भ्यू एडभान्स सेटिङ भनेर छ होइन त्यसपछि तपाईँले अब सबभन्दा राम सबभन्दा यो बिचको एड अर मर म्यानेज यो च्यानल्समा क्लिक गर्नु होला मैले क्लिक गरेँ तपाईँले क्लिक गर्नु होला गर्नुभयो गरेपछि तपाईँले मैले पहिला पनि यस्तो यही च्यानल यो यो च्यानलबाट अरू धेरै च्यानलहरू बनाएको थिएँ यो एकाउन्टबाट र त्यसपछि यहाँ तपाईँले देख्नुहुन्छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा च्यानल देख्नु भएको छ त्यसपछि अर्को पनि यहाँ अर्को अब यहाँ क्रिएटर यहाँ प्लस देख्नुभयो क्रिएटर च्यानल भनेर लेख्नु देख्नु भएको छ यहाँ क्लिक गर्नु होला देख्नुभयो है अब देखेपछि फेरि यस्तो एउटा यो देख्नुभयो फेरि अब नयाँ अब त्यसपछि साथीहरू अब तपाईँले के गर्नुपर्छ भने यहाँ एड योर च्या चे... एड च्यानल नेम लेखे है अब च्यानल नेम लेखे है अब तपाईँले च्यानल नाम के लाख तपाईँको आफ्नो नाम के लाख लेख्नुहुन्छ यहाँ लेख्नु होला म चाहिँ यहाँ हाम्रो नेपाल भनेर राखेँ मैले यहाँ यहाँ फेरि टिक गर्नु होला अनि त्यसपछि यहाँ क्रिएट गर्नु होला क्रिएट गरेपछि साथीहरू अब अब यो च्यानल क्रिएट भयो अब यहाँ युट्युबमा जान्छ सिधै यो गरेपछि युट्युबमा गयो हेर्नु होला युट्युब खुल्दैछ ए हाम्रो नेपाल भनेको एउटा च्यानल आयो है यो युट्युब च्यानल अर्को एउटा हाम्रो नेपाल भनेको एउटा युट्युब च्यानल खुल्यो भयो अब तपाईँले यता युट्युबमा गएर नि हेर्न सक्नुहुन्छ भयो कि भएन भनेर यहाँ पनि देख्नुहुन्छ तपाईँले यहाँ देख्नुभयो हेर्नु है हाम्रो नेपाल अघि बनाएको यहाँ हाम्रो धेरै च्यानलहरू छ चा। यहाँ चाहिँ यहाँ हाम्रो नेपाल भन्ने यसरी फेरि यसरी अनि त्यसपछि यसरी क्लिक गर्न सक्नुहुन्छ है आयो है त साथीहरू यसरी तपाईँले अर्को एउटा मेन च्यानलमा अरू धेरै च्यानलहरू यसरी थप्न सक्नुहुन्छ यदि तपाईँलाई अहिलेसम्म नै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला यस्तै खालका जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्स होला र अब आउने अघिल्ला दिनहरूमा पनि म त्यस्तै खालका भिडियोहरू लिएर आउनेछु आज आजलाई यो भिडियोबाट बिदा चाहन्छु हस् धन्यवाद